Shift on, capital L, like, and support. यस मेरो प्यारो मित्रहरू आउनुहोस् हजुरहरूलाई वेलकम छ प्रकाश थापा त्रिपी लाइभ स्ट्रिमिङमा यस माई वान फ्रेन्ड गुड आफ्टरनुन माई फ्रेन्ड गुड आफ्टरनुन थ्याङ्क यू सो मच है वेलकम छ हजुरलाई त्रिपी लाइभ स्ट्रिमिङमा अघि बिहानको लाइभ स्ट्रिमिङमा लाइन गयो है माई फ्रेन्ड्स मर्निङ लाइभ स्ट्रिमिङ हेभ अलरेडी गोइङ लाइन यु नो यस एकजना प्यारो मित्र आउनुभएको थियो फुत्तै हिँडिसक्नु भयो माई फ्रेन्ड्स है फास्ट थ्याङ्क यू सो मच माई फ्रेन्ड थ्याङ्क यू सो मच है बिहान लाइन गएको थियो माई फ्रेन्ड्स है बिहानको लाइभ स्ट्रिमिङ अन कम्प्लिट भयो बिकज मर्निङ टाइम अलरेडी गोइङ लाइन है माई फ्रेन्ड्स देन आइ एम कमिङ नाउ आफ्टरनुन लाइभ स्ट्रिमिङ थ्याङ्क यू माई फ्रेन्ड थ्याङ्क यू सो मच वेलकम छ हजुरलाई त्रिपी लाइभ स्ट्रिमिङमा है उहाँ पनि हिँडिदिनु भयो यस्तो लाग्थ्यो मित्रले मलाई चिनिदिनु भयो तर चिन्नु भएर हुन्छ त्यसैले हिँडिदिनु भयो फेरि हाम्रो एकजना मित्र उपस्थित भइसक्नु भएको छ थ्याङ्क यू माई फ्रेन्ड गुड आफ्टरनुन माई फ्रेन्ड के छ हजुरको हालखबर सुनाउनुहोस् है माई फ्रेन्ड सुनाउनुहोस् है के छ नयाँ नलो हुनुहुन्छ भने यसो च्यानलमा जोडिनुहोस् त्रिपीसँग अपडेट हुनुहोस् माई फ्रेन्ड्स है त्रिपीलाई नयाँ नलो अर्ग्यानिक गीत लिएर आइरहेको हुन्छ मित्रहरूलाई इन्जोय इन्टरटेन गराउनको लागि त्रिपीले कुनै पनि कसर बाँकी राख्दैन है माई फ्रेन्ड्स थ्याङ्क यू माई फोर फ्रेन्ड थ्याङ्क यू सो मच गुड आफ्टरनुन माई फ्रेन्ड गुड आफ्टरनुन के छ हजुरहरूको हालखबर यसो है चट्ट लाइभ स्ट्रिममा लाइक नै गरिदिनुहोस् है सुनमा सुगन्ध थप्नु पऱ्यो नि त माई फ्रेन्ड्स लाइकको खाता खोलिरहनु भएको छैन मित्रहरूले है आई एम वेटिङ द्याट गाई कुन चाहिँ मित्रले खोलिदिनुहुन्छ लाइभ स्ट्रिमिङको खाता म पर्खिरहेको छु मेरो प्यारो मित्रहरूलाई है कमेन्ट समेन्ट पनि गर्नुहोस् मेरो प्यारो मित्रहरू आफ्नो मनको भावनालाई हल्का बनाउनुहोस् कमेन्ट गरेर यस मेरो प्यारो 14जना मित्र कतिजना हो 16जना मित्र आइसक्नु आँखा तिर्मिराउँछु धेरै मित्र टाक्क आउँदो है थ्याङ्क यू माई फ्रेन्ड्स गुड आफ्टरनुन माई फ्रेन्ड्स गुड आफ्टरनुन लभ यू माई फ्रेन्ड्स लभ यू सम्पूर्ण मित्रहरूलाई धेरै धेरै माया छ आउने बित्तिकै के भन्नु मित्रहरूलाई जाने बेलामा चाहिँ यसो है च्यानलमा जोडिएर जानु होला त्रिपीसँग अपडेट हुनुहोस् त्रिपीले नयाँ नौलो अर्ग्यानिक गीत लिएर आएको छ अस्ति नाइटमा पनि मैले अर्ग्यानिक गीत अलरेडी अपलोड गरेको थिएँ मित्रहरू चेकआउट गर्नु भएन फेरि बेलुका लिएर आउँदैछ त्रिपीले है माई फ्रेन्ड्स मित्रहरूलाई इन्जोय गराउँछ त्रिपीले कुनै पनि हालतमा इन्जोय इन्टरटेन अवश्य गराउँछ त्रिपीले माई फ्रेन्ड्स फरक यति हो त्रिपीको च्यानलमा चाहिँ जोडिनु पऱ्यो है नजोडी नजानुहोस् है टक्क त्रिपीको च्यानलमा जोडिनुहोस् त्रिपीको फ्यामिली मेम्बर बनिदिनुहोस् हजुरहरूलाई मेरो विनम्र अनुरोध छ माई फ्रेन्ड्स लभ यु अल एन्ड देन गुड आफ्टरनुन माई फ्रेन्ड्स है गुड आफ्टरनुन छ हजुरहरूलाई खै अब जति नै चिज आए पनि अब लाइकको खाता चाहिँ खोलिरहनु भएको छैन मित्रहरूले आई एम वेटिङ द्याट है म के भनिरहेको छु यार आई एम वेटिङ द्याट गाई है म त्यो मित्रको खोजीमा छु जसले लाइकको खाता खोलिदिनुहुन्छ कमेन्टको खाता खोलिदिनुहुन्छ आई एम वेटिङ द्याट गाई है माई फ्रेन्ड्स के गर्ने माई फ्रेन्ड्स के गर्ने थ्याङ्क यू माई फ्रेन्ड थ्याङ्क यू सो मच गुड आफ्टरनुन है माई फ्रेन्ड्स गुड आफ्टरनुन बिहानको लाइभ स्ट्रिमिङ हेर्नुहोस् न लाइभ बस्दा बस्दा लाइन आएको थियो नेट गइदियो morning time is already net going my friends then I am coming now afternoon live streaming thank you my friends thank you so much हाम्रो अहिले घुम्दै फिर्दै एकजना मित्र हुनुहुन्छ थ्याङ्क यू माई वान फ्रेन्ड थ्याङ्क यू सो मच है माया छ अहिले हाम्रो दुईजना मित्र आइसक्नु भएको छ थ्याङ्क यू सो मच फर माई टु फ्रेन्ड्स गुड आफ्टरनुन माई फ्रेन्ड्स गुड आफ्टरनुन त्रिपी चिच्याइरहेछ मित्रले एक लाइक पनि गरिरहनु भएको छैन के फ्रेन्ड्स हजुरहरूसँग अपडेट हुनु पऱ्यो भनेर आइसकेको छु त म है के दिन के रात के बिहान है केही नभनी आइरहेको हुन्छ नि म मित्रहरूसँग अपडेट हुनको लागि तर मित्रहरूले बाल नदिने त्रिपीलाई यसो चट्ट लाइक साइक गर्ने कमेन्ट समेन्ट गर्ने टक्क लाएर च्यानलमा जोडिने हुन्छ नि माई फ्रेन्ड्स बी पोजिटिभ माई फ्रेन्ड्स है यसो सपोर्टिभ थट हुनु पऱ्यो क्या मित्रहरूमा चट्ट लाएर जोडिनुहोस् त्रिपीको च्यानलमा हजुरहरूलाई इन्टरटेनिङ
आउँछ थ्रिपीले अर्ग्यानिक ऱ्यापहरू ल्याइरहेको हुन्छ थ्रिपीले माई फ्रेन्ड्स है थ्याङ्क यू सो मच फर माई टु फ्रेन्ड्स है मेरो प्यारो दुईजना मित्रहरू आइरहनु भएको छ यसो लाइभ स्ट्रिमलाई लाइक नै गर्नुहोस् न हौ माई फ्रेन्ड्स है मजै आएन क्या है लाइक सेक्सनमा जस्ट उहाँले 0 देखाइरहेको छ चट्टै एउटै धर्को भयो भने यसो लाइक आउनु पऱ्यो क्या माई फ्रेन्ड्स त्यसपछि 2 3 4 5 6 7 8 9 10 हुँदै कन्भर्ट हुँदै जान्छ नि त माई फ्रेन्ड्स है यसो खाता चाहिँ खोलिदिनु पऱ्यो मेरो प्यारो मित्रहरू यस मेरो प्यारो साथीले खाता खोलिदिइसक्नु भएको छ थ्याङ्क यू माई फ्रेन्ड्स थ्याङ्क यू सो मच फर यर फर्स्ट लाइक एन्ड देन थ्याङ्क यू सो मच फर यर फर्स्ट कमेन्ट माई फ्रेन्ड थ्याङ्क यू सो मच यर रेड हार्ट माई फ्रेन्ड्स हेलो फ्रेन्ड्स हुन्छ हेलो माई फ्रेन्ड्स हाउ आर यू how are you my friends? I'm fine my friends, I'm fine. And then how are you my friends? I hope my friends also fine there. Am I right my friends? है मलाई आशा छ मेरो प्यारो मित्र पनि आरामै हुनुहुन्छ यस थ्याङ्क यू सो मच फर माई 16 फ्रेन्ड्स हाम्रो प्यारो 16जना मित्रहरू आउनु भएको छ हेड्स अप माई फ्रेन्ड्स हेड्स अप साउट आउट दिन चाहन्छु मेरो 16जना मित्रहरूलाई एन्ड देन के भन्छ गुड आफ्टरनुन माई फ्रेन्ड गुड आफ्टरनुन जाने बेलामा यस्तो च्यानलमा जोडिएर जानुहोस् है माई फ्रेन्ड्स आई निड यर सपोर्ट आई निड यर सजेसन्स है मेरो प्यारो मित्रहरू थ्रिपीको च्यानलमा यसो जोडेर जानुहोस् थ्रिपीसँग अपडेट हुनुहोस् थ्रिपीले नयाँ नौलो अर्ग्यानिक ऱ्याप लिएर आउँदैछ है माई फ्रेन्ड्स हजुरहरूलाई इन्जोय इन्टरटेन गराउनको लागि थ्याङ्क यू सो मच फर माई 12 फ्रेन्ड्स एन्ड देन थ्याङ्क्स फर 1 लाइक मित्रहरू त 12जना जोडिनु भएको छ तर लाइक भन्ने एउटै धर्को मात्र आइरहेको छ त्यो पनि मेरो प्यारो मित्रले गरिदिनु भयो थ्याङ्क यू सो मच माई फ्रेन्ड्स कङ्ग्रेचुलेसन्स फर 1K सब्सक्राइबर्स हुन्छ यस माई फ्रेन्ड थ्याङ्क यू माई फ्रेन्ड्स एन्ड देन वेलकम टु यु माई फ्रेन्ड्स थ्याङ्क यू माया छ है मेरो प्यारो मित्रलाई थ्रिपीको भलो चाहने थ्रिपीलाई सपोर्ट गर्ने मेरो प्यारो हम्बल मित्रहरू नै हुनुहुन्छ नि त मलाई त्यो खुसी लाग्छ क्या माई फ्रेन्ड्स थ्याङ्क यू मेरो अर्को एकजना प्यारो साथी आइसक्नु भएको छ हाई गर्नुभएको छ हेलो माई फ्रेन्ड्स हेलो फर्स्ट अफ अल गुड आफ्टरनुन देन आफ्टर थ्याङ्क यू सो मच फर यर कमेन्ट एन्ड देन थ्याङ्क यू सो मच फर यर लाइक माई फ्रेन्ड्स थ्याङ्क यू माया छ है मेरो प्यारो मित्रहरूलाई माया छ अहिले हाम्रो प्यारो 12जना मित्र जोडिनु भएको छ हेड्स अप एन्ड देन साउट आउट दिन चाहन्छु हाम्रो 12जना मित्रलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु थ्रिपीको यस्तो च्यानलमा पनि जोडिनुहोस् फेरि आउन पाएको छैन थ्रिपीले च्यानलमा जोडिनु भन्यो भन्नु होला के गर्ने इट्स माई ड्युटी माई फ्रेन्ड्स हजुरहरूको सपोर्ट चाहियो नि त हजुरहरूको सपोर्ट भए जङ्गार होस् या सङ्गार इजिली तर्दिन्छ थ्रिपीले है माई फ्रेन्ड्स माया गर्नु पऱ्यो हजुरहरूले सपोर्ट गर्नु पऱ्यो जस्ट लाइक द्याट माई फ्रेन्ड्स है हजुरहरूलाई इन्जोय र इन्टरटेन गराउने काम थ्रिपीको हो माई फ्रेन्ड्स यस मेरो प्यारो मित्रहरू सुनाउनुहोस् घुम्दै फिर्दै 12जना मित्रमा 8जना मित्रहरू दौडिहाल्नु भयो 4जना मित्र हुनुभएको छ इट्स ओके लाइफ इज बिजी बट टेक इट इजी थ्याङ्क यू माई फ्रेन्ड थ्याङ्क यू सो मच है अब म अलिक दामी दामी टाइपको भ्लग पनि लिएर आउँछु माई फ्रेन्ड्स है अब क्वालिटी आफ्नो ठाउँमा छ अब मोबाइलबाट भ्लग बनाउने हो माई फ्रेन्ड्स होइन अब खासै अरू इक्विपमेन्टहरू छैन न सेल्फी स्टिक छ न गिम्बल छ न भने जस्तो डिएसएलआर क्यामेरा छ है आई डोन्ट ह्याभ nothing my friends but also it's okay I have just one mobile it's my fantastic equipment that's it my friends yes thank you मेरो प्यारो साथीले मिठो रेड हार्ट दिनुभएको छ थ्याङ्क यू माई फ्रेन्ड थ्याङ्क यू सो मच फर यर स्विट रेड हार्ट थ्याङ्क यू आई रेस्पेक्ट यर सपोर्ट माई फ्रेन्ड थ्याङ्क यू सो मच माया छ मेरो प्यारो मित्रलाई माया छ हाम्रो 4जना मित्र उपस्थित हुनुभएको छ है अहिले थ्याङ्क यू सो मच फर माई 4 फ्रेन्ड्स गुड आफ्टरनुन भन्दै थिएँ अहिले कति 1जना मित्र थपिसक्नु भएको छ 5जना मित्र आउनु भएको छ हो नि त यो हो नि तरिका माई फ्रेन्ड्स थ्याङ्क यू है यसो लाइक नै गरौँ है माई फ्रेन्ड्स यसो लाइक नै गरौँ हाम्रो चट्ट 2जना मित्रहरू जोइन भइसक्नु भएको छ कमेन्ट सेक्सनमा हाम्रो 2 जोइन भइ चाहिँ गरेको मित्रहरू पनि यसो कमेन्ट सेक्सनमा जोइन हुनु पऱ्यो यसो लाइकलाई 2 लाइकलाई 3 लाइकमा कन्भर्ट गर्नु पऱ्यो माई फ्रेन्ड्स ल है त माई फ्रेन्ड्स ल है जोडिनु पऱ्यो है माई फ्रेन्ड जोडिनु पऱ्यो यसो चट्ट लाएर आफ्नो मनको भावनाहरू व्यक्त गर्नु पऱ्यो के छ हजुरहरू कुन ठाउँबाट वाच गरिरहनु भएको छ नास्ता पानी भयो भएन खाजाने बेला त अलिक भएको छैन होला माई फ्रेन्ड्स है 2:30 हो खाजा खाने र पनि कतिपय मित्रहरू त 1 o'clock पनि खाइदिनुहुन्छ नि त है त्यही भएर यसो सोधेको यस माई 1 फ्रेन्ड नाउ माई 6 फ्रेन्ड थ्याङ्क यू सो मच फर माई 6 फ्रेन्ड थ्याङ्क यू सो मच गुड आफ्टरनुन माई फ्रेन्ड गुड आफ्टरनुन माया छ मेरो सम्पूर्ण मित्रहरूलाई धेरै धेरै माया छ सो लाइक र कमेन्ट पनि गरिदिनुहोस् माई फ्रेन्ड्स है सुनमा सुगन्ध थपिदिनुहोस् हस्तेमा के भन्छ हस्तेमा हैस्य गर्नु पऱ्यो नि त माई फ्रेन्ड्स है यसो थ्रिपीलाई हौसला दिनुहोस् थ्याङ्क यू सो मच फर माई 6 फ्रेन्ड गुड आफ्टरनुन यसो है नयाँ नौलो मित्रहरू चाहिँ यसो च्यानलमा जोडिनुहोस् है इट्स माई हम्बल रिक्वेस्ट फर माई अल न्यू फ्रेन्ड्स है यस थ्याङ्क यू सो मच फर माई 2 फ्रेन्ड थ्याङ्क्स फर 2 लाइक एन्ड देन थ्याङ्क यू सो मच फर 2 कमेन्ट है त 2जना मित्र जोडिनु भएको छ कमेन्ट सेक्सनमा हाम्रो च्याटिङ चाहिँ 1 2 3 4 5 च्याट भइसकेको छ नाउ इट्स न्यू अपडेट माई फ्रेन्ड्स खै त मित्रहरू खै यसो लाइकतिर आँखा गइरहेको छ लाइकले हाइप दिन सकिरहेको छैन जस्ट 1 2 लाइकमा मात्रै अडिरहेको छ है
2 लाखलाई यसो 3 लाखमा कन्भर्ट गरिदिनु पऱ्यो है मेरो प्यारो मित्रहरू यस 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 माई फ्रेन्ड्स यस यस अहिले 2जना मित्र आइसक्नु भएको छ थ्याङ्क यू सो मच गुड आफ्टरनुन माई फ्रेन्ड्स गुड आफ्टरनुन बिहानको लाइभ स्ट्रिमिङमा नेट गइदियो माई फ्रेन्ड्स है त्यतिकै भयो त्यही भएर फेरि अहिले दिउँसोको लाइभ स्ट्रिमिङ लिएर आइसकेको छ थ्रिपी हजुरहरूसँग यसो अपडेट हुनको लागि माई फ्रेन्ड्स त्यही भएर अपडेट हुनुहोस् नयाँ नौलो हाल खबर के छ सुनाउनुहोस् बिन्दास पारामा माई फ्रेन्ड्स यस थ्याङ्क यू सो मच फर माई 3 फ्रेन्ड्स हाम्रो 3जना मित्र आइसक्नु भएको छ है अहिले आफ्टरनुन लाइभ स्ट्रिमिङमा थ्याङ्क यू गुड आफ्टरनुन माई फ्रेन्ड गुड आफ्टरनुन के छ हजुरहरूको हाल खबर यसो लाइक गरिदिने हो कि त माई फ्रेन्ड्स हजुरहरूमा डिपेन्ड पर्छ है फेरि मन पऱ्यो भने मात्रै गर्नु जबरजस्ती छैन नि मेरो मित्रहरूलाई होइन जबरजस्तीले केही पनि चल्दैन माई फ्रेन्ड्स मान्छेको सबैको आफ्नो इच्छा आकाङ्क्षा हुनुपर्छ यस द्याट्स अ पोइन्ट थ्याङ्क यू माई 2 फ्रेन्ड थ्याङ्क यू सो मच एन्ड देन थ्याङ्क्स फर 2 लाइक एन्ड देन थ्याङ्क यू सो मच फर 2 कमेन्ट माई फ्रेन्ड्स है त अहिले एकजना मित्र हेरिसक्नु भयो एकजना मित्र मात्र अडिरहनु भएको छ लाइभ स्ट्रिमिङमा थ्याङ्क यू भन्न चाहन्छु मेरो प्यारो मित्रलाई यस थ्याङ्क यू सो मच माई फ्रेन्ड्स थ्याङ्क यू सो मच माया छ मेरो प्यारो मित्रलाई माया छ है यसो हजुरहरूले पनि यसो लाइक साइकको यसो हाइट गरिदिनु पऱ्यो है माई फ्रेन्ड्स म त यस्तै हो माई फ्रेन्ड्स 1 आवर त म चिच्याइरहन्छु है बिकज अब इट्स माई ड्युटी है यस मेरो प्यारो मित्रले 2 लाखलाई 3 लाखमा कन्भर्ट गरिदिइसक्नु भएको छ किन लटपटिरहेको छ जिग्रो माई फ्रेन्ड्स थ्याङ्क यू माई फ्रेन्ड्स आई रेस्पेक्ट यर सपोर्ट मेरो प्यारो मित्रको सपोर्टलाई म रेस्पेक्ट गर्छु वा मेरो प्यारो मित्र वा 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 वाट अ लभली स्टिकर माई फ्रेन्ड्स इट्स लाइक अ फ्लावर मैले त त्यस्तै देख्छु त माई फ्रेन्ड्स है थ्याङ्क यू माई फ्रेन्ड्स थ्याङ्क यू सो मच फर योर लभली स्टिकर माई फ्रेन्ड्स थ्याङ्क यू एन्ड देन गुड आफ्टरनुन माई फ्रेन्ड्स गुड आफ्टरनुन थ्याङ्क यू सो मच फर यर कमेन्ट एन्ड देन थ्याङ्क यू सो मच फर यर लाइक है मेरो प्यारो मित्रलाई धेरै धेरै माया छ यस माई फ्रेन्ड थ्याङ्क यू सो मच फर यर लभली स्टिकर मिठो लभली स्टिकर दिनुभएको छ मेरो प्यारो मित्रले यो हो नि त तरिका यस माई फ्रेन्ड थ्याङ्क यू सो मच लाइक डन भन्नुभएको छ यस माई फ्रेन्ड्स लाइक इज अलरेडी डन थ्याङ्क यू सो मच फर यर लाइक थ्याङ्क यू सो मच फर यर कमेन्ट माई फ्रेन्ड एन्ड देन थ्याङ्क्स फर यर लभली स्टिकर माई फ्रेन्ड्स है थ्याङ्क यू सो मच स्याउरातै पयाँलाई केरा कति हुन् घरिका मुसुकै हाँसन माया यो हो नि तरिका भने कि सुन्नुभयो होला नि त मित्रहरूले होइन लक्का जवान फिल्मको गीत हो त्यस्तै जस्तै है थ्याङ्क यू हाम्रो 4जना मित्रहरू आइसक्नु भएको छ लभ यू माई फ्रेन्ड्स लभ यू एन्ड देन गुड आफ्टरनुन माई फ्रेन्ड्स गुड आफ्टरनुन के छ हजुरहरूको हाल खबर सुनाउनुहोस् वा 3जना मित्र त क्या हिँडिरहनु भएको कि 1जना मित्र मात्र अडिरहनु भएको के छ भन्नुभएको छ उहाँले के छ हजुर म एकदम सन्चै छु है मेरो प्यारो मित्र हजुरको चाहिँ के छ हजुरको चाहिँ के छ हालखबर बरु है आई एम फिट एन्ड फाइन आई होप माई फ्रेन्ड अल्सो फिट एन्ड फाइन सुनाउनुहोस् अनि अरू के छ के गर्दै हुनुहुन्छ कसरी बितिरहेको छ हजुरहरूको समय है कसरी व्यतीत गरिरहनु भएको छ हजुरहरूको दिनचर्या सुनाउन सक्नुहुन्छ मेरो प्यारो मित्रहरू आई एम वेटिङ यो कमेन्ट माई फ्रेन्ड्स हाम्रो अलरेडी 3जना मित्रहरू आइसक्नु भएको छ कमेन्ट सेक्सनमा थ्याङ्क यू भन्न चाहन्छु वाइ गुड भन्नुभएको छ यस माई फ्रेन्ड्स इज अलरेडी गुड थ्याङ्क यू आई एम भेरी ह्याप्पी माई फ्रेन्ड्स थ्याङ्क यू माई फ्रेन्ड थ्याङ्क यू सो मच आउनुहोस् है हाम्रो नयाँ नौलो मित्रहरू हुनुहुन्छ भने चाहिँ यसो च्यानलमा नै जोडिनु पऱ्यो है च्यानलमा जोडिएर थ्रिपीलाई यसो सपोर्ट गर्नु पऱ्यो थ्रिपीले नयाँ नौलो अर्ग्यानिक गीत फेरि लिएर आउँदैछ आगोले पोलेको घाउलाई आगैले सेकाउँछु म केही गर्दैन थ्रिपीले भन्नेलाई गरेर देखाउँछु म आगोले पोलेको घाउलाई आगैले सेकाउँछु म केही गर्दैन थ्रिपीले भन्नेलाई गरेर देखाउँछु म यस्तो टाइपको ऱ्याप लिएर आउँदैछु माई फ्रेन्ड्स हल्का सिम्बल दिएको नि मित्रहरूलाई थ्याङ्क यू माई फ्रेन्ड थ्याङ्क यू सो मच है यार हाम्रो 3जना मित्र हुनुहुन्छ थ्याङ्क यू सो मच फर माई 3 फ्रेन्ड्स थ्याङ्क्स फर 3 लाइक एन्ड देन थ्याङ्क्स फर 3 कमेन्ट क्या कम्बिनेसन मिलिरहेछ है यस माई फ्रेन्ड्स भन्दै 2जना मित्र चाहिँ हिँड्नु भएछ 1जना मित्र अडिरहनु भएको छ थ्याङ्क यू माई 1 फ्रेन्ड थ्याङ्क यू सो मच गुड आफ्टरनुन अनि सुनाउनुहोस् के छ हजुरहरूको नयाँ नौलो हाल खबर सुनाउनुहोस् है अब थ्रिपीले नयाँ नौलो भ्लगमा लिएर आउँदैछ है माई फ्रेन्ड्स अब यसो है यसो वाच टाइम पुरा गर्नु पऱ्यो नि त अब दामी दामी भ्लग लिएर आउनु पऱ्यो माई फ्रेन्ड्स के गर्ने है बी हार्ड वर्क देन बी कन्सिस्टेन्सी यस इट्स अफ्टोसली फलो द हार्ड वर्क है माई फ्रेन्ड्स फलो द हार्ड वर्क एकदम हार्ड वर्क गर्नु जरुरी छ है माई फ्रेन्ड जुनसुकै फिल्ड जुनसुकै होस् हार्ड वर्क गर्न जरुरी छ देन बी कन्सिस्टेन्सी अल्सो यस थ्याङ्क यू माई 2 फ्रेन्ड्स एन्ड देन थ्याङ्क्स फर 3 लाइक माई फ्रेन्ड्स थ्याङ्क यू है अब हेरौँ कुन चाहिँ मित्रले 3 लाइकले 4 लाइकमा कन्भर्ट गरिदिनुहुन्छ आई एम वेटिङ द्याट गाई माई फ्रेन्ड्स
लभ यु अल माई फ्रेन्ड्स एन्ड देन लभ इच अदर देन सपोर्ट टु इच अदर माई फ्रेन्ड्स है एकले अर्कालाई साथ दिउँ माया गरौँ यसरी नै अघि बढौँ म यही भन्न चाहन्छु मेरो प्यारो मित्रहरूलाई जति पनि मित्रहरू जोइन हुनुभएको छ लाइभ स्ट्रिमिङमा सबैलाई माया छ समान माया छ है यस माई वान फ्रेन्ड थ्याङ्क यू गुड आफ्टरनुन माई फ्रेन्ड्स एन्ड देन थ्याङ्क्स फर 3 लाइक है त है मित्रहरू तातो चिया पिउँदा पिउँदै सेलाइसक्यो it's too much sweet tea, you know, too much sweet tea. This is milk tea, but now you see, little bit, hey my friends. Yes. आउनु पर्यो मेरो प्यारो मित्रहरू आउनु पर्यो 3 लाखलाई 4 लाखमा कन्भर्ट गरिदिनु पर्यो है मेरो फ्रेन्ड्सहरू यस अहिले हाम्रो कतिजना मित्र आउनु भएको छ अहिले भने 8जना मित्र आइसक्नु भएको रहेछ त थ्याङ्क यू सो मच फर माई 8 फ्रेन्ड्स थ्याङ्क यू गुड आफ्टरनुन माई फ्रेन्ड्स गुड आफ्टरनुन लभ यु अल एन्ड देन रेस्पेक्ट यु अल माई फ्रेन्ड्स प्लिज है यसो जाँदा जाँदा च्यानलमा चाहिँ जोडिएर जानु होला माई फ्रेन्ड्स है नभुल्नु नि त्रिपीलाई यसो सपोर्ट गर्नु पऱ्यो नि त त्रिपीलाई हजुरहरूको सपोर्टको आवश्यक छ हजुरहरूको सल्लाह सुझावको आवश्यक छ है यसो मलाई चट्ट लाएर सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ बरु गाली नै गर्नुहोस् तर भित्री मनदेखि गर्नुहोस् है माई फ्रेन्ड्स बरु फेक लभ भन्दा हामीलाई ट्रु हेट मनपर्छ नि माई फ्रेन्ड्स हामीलाई भने हानेको त्रिपीलाई है बरु गाली गर्नुहोस् तर दिल खोलेर गाली गर्नुहोस् माई फ्रेन्ड्स आई डोन्ट लाइक फेक लभ बट आई लाइक ट्रु हेट माई फ्रेन्ड्स यस आई लाइक इज ट्रु बी अनेस्ट यस माई फ्रेन्ड्स है आउनुहोस् है मेरो प्यारो यसो खै त लाइक साइक कमेन्ट गर्नुहोस् यसो च्यानलमा जोडिनुहोस् मेरो प्यारो मित्रहरू हजुरहरूलाई पर्खिरहेको छ मेरो च्यानलले आएर यसो च्यानलमा जोडिनुहोस् माई फ्रेन्ड्स थ्याङ्क यू भन्न चाहन्छु थ्याङ्क यू माई फ्रेन्ड थ्याङ्क यू सो मच लाइकले हाइप लिन सकिरहेको छैन माई फ्रेन्ड्स के भइरहेछ थ्याङ्क यू सो मच फर माई 8 फ्रेन्ड्स गुड आफ्टरनुन के छ हजुरहरूको हालखबर के गर्दै हुनुहुन्छ कुन ठाउँबाट वाच गरिरहनु भएको छ यसो च्यानलमा पनि जोडिएर त्रिपीलाई सपोर्ट गर्नुहोस् यदि लाइभ स्ट्रिमिङ हजुरलाई इन्ट्रेस्टिङ लागिरहेछ भने लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् योर कमेन्ट माई रिप्लाई यो क्वेसन्स माई एन्सर्स माई फ्रेन्ड्स है आउनु पऱ्यो है म पर्खिरहेको छु मेरो प्यारो मित्रहरूलाई हाम्रो 18जना मित्र आइसक्नु भएको छ त साउट आउट दिन चाहन्छु हेड्स अफ माई फ्रेन्ड्स एन्ड देन थ्याङ्क यू सो मच गुड आफ्टरनुन भन्दा म चाहिँ आमामा एकैचोटि 16जना मित्र हिँडिदिने हो त भने एकछिन हुन्छ नि यस्तो बिस्तारै बिस्तारै हेलो हाई गर्ने होइन त्रिपीले वेलकम गरेर आएको छ यस्तो एकछिन सुन्ने अनि हो नि त यार आउनु पाएको छैन फुत्तै हिँडिदिनु माई फ्रेन्ड्स फटाफट आइदिनुहुन्छ फटाफट हिँडिदिनुहुन्छ बट अल्सो इट्स ओके लाइफ इज बिजी बट टेक इट इजी माई फ्रेन्ड्स थ्याङ्क यू सो मच फर माई 3 फ्रेन्ड्स लाइक गरौँ माई फ्रेन्ड्स लाइक गरौँ यसो लाइक गर्नुहोस् नयाँ नलो हुनुहुन्छ भने च्यानलमा जोडिनुहोस् है मेरो प्यारो मित्रहरूलाई माया छ धेरै धेरै माया छ थ्याङ्क यू सो मच भन्न चाहन्छु आउनु पऱ्यो मेरो प्यारो मित्रहरू आउनु पऱ्यो खै मित्रहरू जोइन भए अनुसारको लाइक लिएर हाइप नै लिन सकिरहेको छैन माई फ्रेन्ड्स के भइरहेको छ थ्याङ्क यू सो मच फर माई 3 फ्रेन्ड्स एन्ड देन थ्याङ्क्स फर 3 लाइक आइ एम वेटिङ योर लाइक एन्ड देन आइ एम वेटिङ योर कमेन्ट माई फ्रेन्ड्स वेयर आर यु कहाँ जानु भएको छ मेरो प्यारो मित्रहरू है अहिले हामी खासै ज्ञानवर्धक कुराहरू गरिरहेको छैनौँ अहिले चाहिँ हामी इन्टरटेनको कुराहरू गरिरहेछौँ मित्रहरूसँग सुख दुःखको कुराहरू गरिरहेछौँ है आउनुहोस् मित्रहरू जोइन हुन सक्नुहुन्छ है त अहिले 3जना मित्रहरू आइसक्नु भएको छ 3जना हो 3जना फ्रेन्ड्स 3 लाइक कमेन्ट सेक्सनमा 3जना मित्र जोडिसक्नु भएको छ जस्ट वानली लाइक दिस है अहिलेको न्यू अपडेट यति नै छ खै अहिलेको ताजा जानकारी माई फ्रेन्ड्स अहिलेको ताजा जानकारी खै 20 मिनट टच हुन लागिसक्यो लाइकले 4 पनि टच गरेको छैन यस माई 4 फ्रेन्ड थ्याङ्क यू सो मच लभ यु माई गाइज एन्ड देन गुड आफ्टरनुन माई फ्रेन्ड्स गुड आफ्टरनुन के छ हजुरहरूको हालखबर यसो सुनाउनुहोस् है यसो सुनाउनुहोस् यसो लाइभ स्ट्रिमिङ ठिक लाग्यो भने यसो लाइक साइक नै गर्नुहोस् माई फ्रेन्ड्स केले टोक्यो यतातिर फेरि आउनुहोस् है मेरो प्यारो मित्रहरू आउनुहोस् म कुरिरहेको छु हजुरहरूलाई चट्ट लाएर चटपट खाएर भने जस्तो थ्याङ्क यू सो मच फर माई 4 फ्रेन्ड्स थ्याङ्क्स फर 3 लाइक 3 अर्ग्यानिक ऱ्याप पनि यसो चेकआउट गर्नुहोस् आई अलरेडी अपलोड माई अर्ग्यानिक ऱ्याप माई फ्रेन्ड्स इट्स माई हम्बल रिक्वेस्ट चेकआउट मन पऱ्यो फिडब्याक दिनुहोस् खै त लाइभ स्ट्रिमिङलाई लाइक यसो गर्नुपर्ने मित्रहरूले भुल्नु भयो कि क्या हो 4जना मित्रमा 3जना मित्र हिँडिदिनु भयो 1जना मित्र मात्र गरिरहनु भएको छ बट अल्सो इट्स ओके थ्याङ्क यू माई फ्रेन्ड थ्याङ्क यू सो मच थ्याङ्क यू है थ्याङ्क यू मेरो मित्रहरूलाई थ्याङ्क यू
तर खासै मित्रहरू आइरहनु भएकै छैन भन्न नि मिल्दैन फेरि लट अफ मित्रहरू आउनु भएको छ क्या बस अलिकति इङ्गेज भइरहेछ नि इङ्गेज माई फ्रेन्ड्स इङ्गेज नभएको मित्रहरू त लट अफ आउनु भएको छ नि हामी कति 20 मिनट पनि टच गरिसक्यौँ त माई फ्रेन्ड्स यस माई टु फ्रेन्ड थ्याङ्क यू सो मच गुड आफ्टरनुन माई फ्रेन्ड्स गुड आफ्टरनुन हाम्रो प्यारो दुईजना मित्रहरू आइसक्नु भएको छ लाइभ स्ट्रिमिङमा थ्याङ्क यू सो मच भन्न चाहन्छु यस्तो मन लाग्यो म चट्ट लाइक चाहे कमेन्ट समेन्ट पनि गर्नुहोस् मित्रहरू हजुरहरूको कमेन्टको पर्खाइमा छु म तर मित्रहरू आउनु त लटअप आउनु भएको छ तर खासै इङ्गेजमेन्ट चाहिँ भइरहेको छैन मित्र आएअनुसारको लाइक छैन मित्रहरू आएअनुसारको कमेन्ट छैन के भयो माई फ्रेन्ड्स के भयो यस्तो के भइरहेछ यो डिजिटल वर्ल्डमा माई फ्रेन्ड्स के भइरहेछ है यो दुनियाँमा के भइरहेछ यसो अपडेट गर्नुहोस् इङ्गेज त हुनु पऱ्यो नि त इङ्गेजमेन्ट हुनु पऱ्यो नि माई फ्रेन्ड्स गुड कम्युनिकेसन हुनु पऱ्यो मित्रहरूसँग मित्र कम्बिनेसन पनि हुनु पऱ्यो माई फ्रेन्ड्स हाम्रो जस्ट उहाँले 3 फ्रेन्ड्स मात्रै जोडिनु भएको छ कमेन्ट सेक्सनमा भने जस्ट उहाँले 3 लाइक गर्नुभएको छ मित्रहरूले है यस अहिलेको यति नै छ ताजा जानकारी आजको खबर ताजा खबर सबैलाई मनपर्ने साझा खबर खै त खै मेरो प्यारो मित्रहरू खै अब मिलमा जानुपर्ने बेला भइसक्यो त्रिपी अब एकछिनपछि धान पकेर मिलमा जानुपर्छ माई फ्रेन्ड्स त्यही भएर मिलमा जानुभन्दा अगाडि यसो मित्रहरूसँग चट्ट अपडेट हुनु पऱ्यो भनेर लाइभ स्ट्रिम लिएर आएको मित्रहरू खासै कनेक्सन हुनु भएको छैन त्यति साह्रै कनेक्ट नै भइरहेको छैन मित्रहरूसँग कहाँ हुन्छ त नि माई फ्रेन्ड्स यो पाराले त भएन त जोडिनु पऱ्यो नि माई फ्रेन्ड्स यसो लाइभ सेक्सन के भन्छ कमेन्ट सेक्सनमा आउनु पऱ्यो लाइक साइक गर्नु पऱ्यो नि माई फ्रेन्ड्स हुँदै भइरहेको छैन खै त भएन नि यो पाराले माई फ्रेन्ड्स भएन नि वाट ह्यापन माई फ्रेन्ड्स वाट ह्यापन मैले खान्छु yes my friends already going line now already coming line me also coming my friends our country line is not sure my friends which time going which time coming not sure thank you my friends thank you hey line गएको थियो भर्खर लाइन आयो my friends यस्तै हो त्रिपुरा लाइभ स्ट्रिमिङ बस्दा कहिले नेट जान्छ कहिले लाइन जान्छ but also no problem yes my one friend thank you so much है अघि लाइन गएको थियो my friends लाइन भर्खर आयो फेरि म पनि आएँ यस्तै हो my friend यस्तै हो thank you my one friend thank you so much and then thanks for 3 लाइक मित्रले माया गरेर 3 लाइक चाहिँ गरिसक्नु भएको छ लाइकले खासै हाइप दिन सकिरहेको छैन my friends किन हो है सो हाइप लिनु पऱ्यो लाइकले हाइप लिनु पऱ्यो थ्याङ्क यू है मेरो प्यारो एकजना मित्र आइसक्नु भएको छ लाइभ स्ट्रिमिङमा थ्याङ्क यू माई फ्रेन्ड थ्याङ्क यू सो मच है गुड आफ्टरनुन माई फ्रेन्ड्स गुड आफ्टरनुन के छ हजुरको हाल खबर यसो सुनाउनुहोस् के गर्दै हुनुहुन्छ कुन ठाउँबाट जोडिरहनु भएको छ लाइभ स्ट्रिमिङमा है सो थ्रिपीसँग अपडेट हुनुहोस् माई फ्रेन्ड्स साउट आउट टु हिपहप लभ हिपहप एन्ड देन जय हिपहप बिकज आइ एम हिपहप लभर माई फ्रेन्ड्स है थ्याङ्क यू भन्न चाहन्छु हाम्रो एकजना मित्र हुनुहुन्छ थ्याङ्क यू सो मच फर माई वान फ्रेन्ड्स एन्ड देन थ्याङ्क्स फर 3 लाइक है त माई फ्रेन्ड्स लाइकले हाइप नै लिन सकिरहेको छैन यार के भइरहेछ माई फ्रेन्ड्स के भइरहेछ यो दुनियाँमा के भइरहेछ लाइकले हाइप नै लिन सकिरहेको छैन त माई फ्रेन्ड्स वाट ह्यापन हाम्रो 3 जना मित्रहरू मात्रै आउनु भएको छ है कमेन्ट सेक्सनमा Come on my friends, come on. कता जानु भएको छ है? Come on. आउनु पर्यो है, आउनु पर्यो. हाम्रो मित्र चाहिँ भन्दै थिए एकजना मित्र हिन्दी सुन्नु भएछ फेरि. एकजना मित्र अडिरहनु भएको छ. Thank you my one friend. Thank you so much and then thanks for 3 like है.
यस माई थ्री फ्रेन्ड है हाम्रो प्यारो तिनजना मित्र राखिसक्नु भएको छ थ्याङ्क यू सो मच मेरो प्यारो तिनजना मित्रलाई माया छ माई फ्रेन्ड्स खै अलिकति एक्साइटेड हुन पाइएन कि माई फ्रेन्ड्स खै मित्रहरू त्यति जोडिनु भएको छैन लाइक सेक्सनमा कमेन्ट सेक्सनमा के हो त जस्ट 1 3 लाइक मात्रै आइरहेको छ तिनजना मित्रहरू मात्रै जोइन हुनुभएको छ कमेन्ट सेक्सनमा भएन नि माई फ्रेन्ड्स यस्तो पाराले भएन त हो यसो आउनु पऱ्यो है आउनु पऱ्यो माई फ्रेन्ड्स आउनु पऱ्यो यसो जोडिनु पऱ्यो यसो लाइभ स्ट्रिमिङ उपस्थित भयो चाहिँ गएर चट्ट होइन हजुरहरू यसो कमेन्ट समेन्ट गरिदिनु पऱ्यो यसो लाइक साइक हानिदिनु पऱ्यो माई फ्रेन्ड्स इङ्गेजमेन्ट चाहियो नि त माई फ्रेन्ड्स अडियन्स रिटेन्सन भन्छ नि माई फ्रेन्ड्स है त्यो हुनु पऱ्यो नि त माई फ्रेन्ड्स लभ इज अदर सपोर्ट इज अदर माई फ्रेन्ड्स खै त खै मित्रहरू खासै उपस्थित हुनु भएको छैन भन्नु नि मिल्दैन फेरि लट अफ मित्रहरू आउने जाने क्रम जारी छ तर फरक यति हो अलिकति लाइक सेक्सन र कमेन्ट सेक्सन चाहिँ अलिकति भरिभराउ भएन कि माई फ्रेन्ड्स आई मिन लाइक द्याट थ्याङ्क यू सो मच फर माई टु फ्रेन्ड्स दुईजना मित्रहरू अलरेडी आइसक्नु भएको छ थ्याङ्क यू माई टु फ्रेन्ड्स थ्याङ्क यू एन्ड देन गुड आफ्टरनुन माई फ्रेन्ड्स गुड आफ्टरनुन के छ हजुरहरूको हालखबर सुनाउनुहोस् है अब बसेर लाइभ स्ट्रिमिङ गर्नु त निन्द्रा लाग्ला जस्तो हुन्छ माई फ्रेन्ड्स पोल्टेर लाइभ स्ट्रिमिङ गर्दा झन् निदाइन्छ नै हिजो बेलुका नै हल्का निदाएछु म एकछिन लाइभ स्ट्रिमिङ गर्दा गर्दै त्यही भएर यसरी वाकिङ गर्दा लाइभ स्ट्रिमिङ गर्नुपर्छ माई फ्रेन्ड्स यसो फिजिकल पनि हुन्छ होइन एक्टिभ हुन्छ नि त बडी एक्टिभ हुनु पऱ्यो नि त माई फ्रेन्ड्स यस माई फ्रेन्ड्स लाइक साइक गर्नु पऱ्यो है माई फ्रेन्ड्स सो लाइक साइक गर्नु पऱ्यो खै मित्रहरूले यसो लाइक साइक त्यति गरिरहनु भएको छैन सो लाइकले हाइप दिन सकिरहेको छैन है माई फ्रेन्ड्स अनि कमेन्ट सेक्सनमा खासै त्यति धेरै मित्रहरू जोड्नु भएको छैन हाम्रो प्यारो तिनजना मित्रहरू मात्रै जोइन हुनुभएको छ कमेन्ट सेक्सनमा अहिले भएन नि त माई फ्रेन्ड्स यो पाराले भएन त यसो आउनु पऱ्यो क्या यसो मस्त आउनु पऱ्यो यसो लाइक साइक गर्नु पऱ्यो को भनी सोच्नु भएन नचिनिन्जेल को हो चिनेपछि वी आर अल फ्यामिली हो है माई फ्रेन्ड्स आउनुहोस् सुनाउनुहोस् के छ हजुरहरूको नयाँ नौला हालखबर पहिलाको जस्तो लाइक नै आउनु छोडिरहेको छ है आजभोलि हुनु त अहिले आफ्टरनुन टाइम आज फेरि ट्युजडे मित्रहरू टोटल्ली अब ड्युटीतिर जोइन हुनुभयो होला है ड्युटी नै गर्नु पऱ्यो अफिस टाइम ए माई फ्रेन्ड्स आई नो द्याट र पनि मित्रहरू फेरि आउनु भएको छैन भन्न मिल्दैन क्या लट अफ मित्रहरू आइरहनु भएको छ आउने जाने क्रम जारी छ मित्रहरूको तर अलिकति इङ्गेजमेन्ट चाहिँ किन बढिरहेको छैन भन्ने कुरा हो क्या लाइक सेक्सन र कमेन्ट सेक्सन चाहिँ अलिकति भरिभराउ भइरहेको छैन कि माई फ्रेन्ड्स वाट ह्यापेन म दङ परेको चाहिँ त्यसमा हो कि माई फ्रेन्ड्स पहिलाको जस्तो लाइक पहिलाको जस्तो कमेन्ट खै आजभोलि भेट्नै गाह्रो भइरहेछ त के भइरहेछ है थ्याङ्क यू सो मच फर माई टु फ्रेन्ड्स माया छ गुड आफ्टरनुन माई फ्रेन्ड्स गुड आफ्टरनुन के गर्दै हुनुहुन्छ है मेरो प्यारो मित्रहरू के गर्दै हुनुहुन्छ यसो सुनाउनु पऱ्यो 3 PM लाइभ स्ट्रिमिङमा आइसकेको छ हजुरहरूसँग अपडेट हुनु पऱ्यो भनेर माई फ्रेन्ड्स त्यही भएर मित्रहरू पनि यसो है हस्तेमा हैसियत दिनु पऱ्यो नि त सुनमा सुगन्ध थपिदिनु पऱ्यो नि त मेरो प्यारो मित्रहरूले ला एकछिन घुम्यो अब फेरि बस्यो है माई फ्रेन्ड्स हातमा मोबाइल लिएर फनी हिँडिरहँदा पनि होइन घुमिरहँदा पनि फेरि मोबाइल हल्लिरहेको हुन्छ नि त माई फ्रेन्ड्स होइन मोबाइल फेरि हल्लिरहेको हुन्छ क्या त्यही भएर यस्तो अलिकति स्टेबल तरिकाले लाइभ स्ट्रिमिङ गर्नु पऱ्यो नि त फेरि यस माई वान फ्रेन्ड थ्याङ्क यू सो मच थ्याङ्क्स फर 3 लाइक है 3 लाइकबाट 4 लाइक भइसकेको छैन दुईजना मित्रहरू आइसक्नु भएको छ गुड आफ्टरनुन माई फ्रेन्ड गुड आफ्टरनुन माया छ हजुरहरूलाई फुल्ली माया छ 3Pको तर्फबाट 3Pको अर्ग्यानिक ऱ्याप चेकआउट गर्नुहोस् आई अलरेडी अपलोड माई अर्ग्यानिक ऱ्याप माई फ्रेन्ड्स यसो चेकआउट गर्नु पऱ्यो नयाँ नौलो भ्लगहरू पनि लिएर आउँदैछ 3Pले है स्क्रिप्ट चाहिँ अब लेखिसकेको छैन माई फ्रेन्ड्स बट अल्सो आई विल ट्राई टु गिभ बेस्ट है माई फ्रेन्ड्स आई विल ट्राई टु गिभ बेस्ट खै त खै माई फ्रेन्ड्स खै लाइकले हाइप नै लिन सकिरहेको छन् हामी कति हामी 30 मिनट एराउन्ड 30 मिनटमा आइसकेको छौँ माई फ्रेन्ड्स खै 3बाट 4 लाइक हुन सकिरहेको छैन है थ्याङ्क यू सो मच फर माई 3 फ्रेन्ड्स थ्याङ्क यू गुड आफ्टरनुन माई फ्रेन्ड्स गुड आफ्टरनुन है हाम्रो कुन चाहिँ मित्रले 3 लाइकलाई 4 लाइकमा कन्भर्ट गरिदिनुहुन्छ है म कुरिरहेको छु माई फ्रेन्ड्स म कुरिरहेको छु हाम्रो कुन चाहिँ मित्रले 3 लाइकलाई 4 लाइकमा कन्भर्ट गरिदिनुहुन्छ आई एम वेटिङ द्याट गाई माई फ्रेन्ड्स घुंघट की आड़ से दिलबर का दीदार अधूरा रहता है घुंघट की आड़ से दिलबर का
दीदार अधूरा रहता है जब तक ना पड़े आशिक की नजर जब तक ना पड़े आशिक की नजर श्रृंगार अधूरा रहता है घूंघट की आड़ से दिलबर का दिलबर का दिलबर का दिलबर का पुरानो हिन्दी फिल्मको गीत है माई फ्रेन्ड्स हिन्दी मुभी सङ आई लाइक इट song is song my friends song have not any language you know गीत सङ्गीतको कुनै भाषा परिभाषा हुँदैन है माई फ्रेन्ड्स खै त मेरो प्यारो मित्रहरू ला अहिले सबै हिँडिदिनु भएको छ भनेर जिरो पो देखाइरहेको छ त यार फ्रेन्ड सेक्सनमा यार वाट ह्यापन माई फ्रेन्ड्स अहिले एकजना मित्र आइसक्नु भएको छ गुड आफ्टरनुन माई फ्रेन्ड गुड आफ्टरनुन थ्याङ्क यू भन्न चाहन्छु है निन्द्रले आएको टोला जस्तो छ मेरो मेरो है माई फ्रेन्ड्स जति सुते पनि सारा निन्द्रै पुग्दैन यार माई फ्रेन्ड्स आई डोन्ट नो वाट ह्यापन इज मी यार माई फ्रेन्ड्स टु मच स्लिपिङ बट अल्सो वाइ लाइक दिस माई फ्रेन्ड्स सी नाउ अल्सो यार माई फ्रेन्ड्स नट टु मच स्लिप I don't know, my friends. I already sleep yesterday night also 4-5 hour, 5-6 hour. I already sleeping, my friends. And then now morning time also something maybe 30 minutes, 35 minutes. I already sleep. But also I like this, my friends. Not too much active. This you see, my friends. Uh, oh, craziness is better than laziness, my friends. Yes, thank you, my friends. Thank you. Hey, हाम्रो एकजना मित्र आइसक्नु भएको छ गुड आफ्टरनुन माई फ्रेन्ड्स गुड आफ्टरनुन थ्याङ्क यू सो मच फर 3 लाइक है त माई फ्रेन्ड्स है लाइकले हाइप नै लिन सकिरहेको छैन मित्रहरू झन् खासै च्यानलमा के जोडिनु हुन्थ्यो है लाइक त मजाले गरिरहनु भएको छैन मित्रहरूले के भन्ने है माई फ्रेन्ड्स के भन्ने हाम्रो समय 10 मोहर महिनाको कमाइ हाम्रो जुको पानी राम्रो हाम्रो समय साँच्चै रमाइलो हाम्रो जुको पानी राम्रो हाम्रो समय साँच्चै रमाइलो धाराको पानी कान्छी नानी भोकेको कम्मरमा भुलेको छैन त्यो मिठो पानी अझ यो उमेरमा धाराको पानी कान्छी नानी भोकेको कम्मरमा भुलेको छैन त्यो मिठो पानी अझ यो उमेरमा अनि त्यहाँ बिचमा के भन्छ माई फ्रेन्ड्स आई फर्गेट द्याट है Yes, my friend. Thank you so much for my one friend. Thanks for 3 like. खै त मित्रहरूले न कमेन्ट गर्नुभएको छ न लाइक नै आइरहेछ भएन नि त माई फ्रेन्ड्स भएन है भएन खासै इङ्गेज हुन सकिरहेको छैन मित्रहरूसँग हाम्रो लाइक आज 3 लाइक मात्रै हो त माई फ्रेन्ड्स त्यस्तै लाग्यो यार है खासै धेरै लाइक नै बढिरहेको छैन भनेपछि त खै त हामी अराउन्ड 40 मिनट पुग्न लागिसक्यौँ अलरेडी 34 मिनट क्रस बट अल्सो लाइक इज नट टु मच जस्ट ओन्ली 3 लाइक 1 फ्रेन्ड्स 3 कमेन्ट्स वाट ह्यापन टुडे माई फ्रेन्ड्स वाट ह्यापन यार माई फ्रेन्ड्स के भइरहेछ आज Yes, my one friend. Thank you so much. है हाम्रो प्यारो एकजना मित्र आइसक्नु भएको छ गुड आफ्टरनुन माई फ्रेन्ड गुड आफ्टरनुन है हेलो दाई भनेर कमेन्ट सेक्सनमा आउने मित्रहरू आउनु भएको छैन त अहिले यसो हेलो हाई गर्ने मित्रहरू आइरहनु भएको छैन ओके माई फ्रेन्ड्स थ्याङ्क यू लभ यु अल टेक केयर सी यु नेक्स्ट लाइभ स्ट्रिमिङ बाई बाई